नमस्कार। समसामयिक संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। विनोद कुमार विश्वकर्मा संवादको सिलसिलामा यहाँ उपस्थित हुनुहुन्छ। जनता समाजवादी पार्टी नेपालका कार्यकारी अध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री माननीय उपेन्द्र यादवज्यू। माननीय उपेन्द्र यादवज्यू एक कुशल राजनीतिज्ञ हुनुको साथै एक दक्ष लेखक एवं सम्पादक पनि हुनुहुन्छ। जानकारी गराउँ, उहाँका हिन्दी, नेपाली र अङ्ग्रेजीमा गरी 1 दर्जनभन्दा बढी पुस्तकहरू प्रकाशित भइसकेका छन् र पछिल्लो क्रममा गएको वर्ष नेपालको सन्दर्भमा समाजवादी लोकतन्त्र नामक पुस्तक प्रकाशित समेत भइसकेको छ, जुन पुस्तक अति नै सान्दर्भिक, पठनीय र सङ्ग्रहणीय छ। आजको संवादमा मुख्यतः 3वटा विषयवस्तुहरूमा सूचनात्मक र विश्लेषणात्मक संवाद गर्नेछु। 1. वर्तमान नेपालको संविधान, 2. संविधान संशोधन र 3. जनता समाजवादी पार्टी नेपालको आगामी कार्यदिशा। यिनै जल्दाबल्दा विषयवस्तुहरूलाई माननीय उपेन्द्र यादवज्यूकै शब्दमा विश्लेषण गर्ने प्रयास गर्नेछु। अध्यक्षज्यू, सर्वप्रथम स्वागत गर्दछु यहाँलाई। धेरै धन्यवाद। अध्यक्षज्यू, संविधान जारी भएको अर्थात् वर्तमान नेपालको संविधान जारी भएको 5 वर्ष बित्दैछ। यहाँहरूले उठाउनु भएका संविधान संशोधनका मुद्दाहरू के छन् त बताइदिनुहुन्छ कि? धन्यवाद। पहिलो कुरा त के हो भन्दाखेरि यो संविधान सभामा 2वटा संविधान सभाका निर्वाचन भएका त्यसमा आएका सुझावहरू र जनताको अभिमत लिने कार्यक्रम पनि गरिएको थियो र जनताले दिएका अभिमतका आधारमा यो संविधान निर्माण भएको हो। संविधान सभामा केही व्यक्तिहरूले बाहिरबाट मसौदा तयार गरेर एकैचोटि संविधान सभामा राखेर अनि सिङ्गो संविधानको किताब नै पास गर्न लगाएको। प्रक्रिया विधि दुवै त्रुटिपूर्ण र गलत थियो। संविधानको हरेक मुलुकको संविधान सभाले धारामा अक्षरमा बहस गरेर पारित गर्ने विषय हो। तर यहाँ चाहिँ के हो भने यति धारादेखि यति धारा हुन्छ भन्ने, यति धारादेखि धारा हुन्छ भनेर सक्यो पास। यसरी संविधान बन्दैन दुनियाँमा। गलत बाटोबाट संविधान सभामा व्यापक छलफल गराएर नभइकन चोर बाटोबाट संविधान सभामा हुइप जारी गरेर, संविधान सभा जस्तो विषयमा संसारमा कहीँ पनि हुइप जारी हुँदैन। हुइप जारी गरेर जबरजस्ती पारित गराइएको एउटा। दोस्रो कुरा के हो त भन्दाखेरि विगतका 6वटा संविधानले या विगतमा बनेका संविधानहरूले नेपालका विविधतालाई सम्बोधन गर्न सकेन, मधेसको मुद्दालाई सम्बोधन गर्न सकेन, आदिवासी जनजातिका अधिकारका सवाललाई सम्बोधन भएन, महिला हक अधिकारका सवाललाई सम्बोधन भएन। अनि चाहिँ के भन्दाखेरि दलितहरू, थारूहरू, मुस्लिमहरू, अल्पसङ्ख्यक समुदायहरू, विपन्न वर्गहरू, अति पिछडिएका वर्गहरू, तिनीहरूको लागि अहिलेसम्म नेपालमा संविधानै नबनाए जस्तो अवस्था रहेको छ त्यो बेलासम्म। त्यस कारणले यो संविधान सभाले पनि चाहिँ के थियो भन्दाखेरि त्यसबेला ती समुदायहरू जसले विगतमा अधिकार पाउन सकेन या दिन सकेन, न्याय प्राप्त गर्न सकेन, जसको भागीदारी, प्रतिनिधित्व र समावेशितालाई न्यून पारिएका थिए,
ती समुदायहरू जो सामाजिक रूपले, आर्थिक रूपले, राजनीतिक रूपले बहिष्करणमा परेका थिए र पारिएका थिए, ती जनताले पनि चाहिँ के भने नयाँ संविधानबाट आफ्नो अधिकार सुनिश्चित भएको प्रत्याभूति गर्न पाउनु पर्दछ। तर त्यसो गरिएन। त्यसैले संविधान निर्माणको प्रक्रियालाई पनि गलत ढङ्गले ल्याइयो र संविधान जारी पनि तै तरिकाले भयो र जहाँसम्म निर्माण भएका विषयवस्तुहरू छन् ती सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको लागि सुहाउँदो र चाहिँदो संविधानको रूपमा यो संविधान आउन सकेन। दोस्रो कुरा, यो संविधान बन्ने मुख्य आधार नै सशस्त्र विद्रोह या जनयुद्ध, ऐतिहासिक मधेस जनविद्रोह लगायतका आन्दोलनहरू वा अरू आदिवासी जनजाति लगायतकाले गरेका आन्दोलनहरूको परिणामसँगै या माग अनुसार यो संविधान सभा आएको थियो। तर तिनै समुदायले जसले आन्दोलन गरेर संविधान सभाद्वारा संविधान बनाउनु पर्दछ र हाम्रो अधिकार सुनिश्चित गर्नुपर्छ भनेका थिए, उनीहरूलाई नै उपेक्षा गरेर, उनीहरूलाई नै अधिकारविहीन राखेर यो संविधान जारी भएको छ। र यहाँलाई याद छ, संविधान जारी भएको घोषणा भएको दिन आधाभन्दा ठुलो नेपालको जनसङ्ख्याले कालो दिवस मनाएका थिए। संविधान जारी भएको दिन राज्यले अन्धाधुन्ध तरिकाले गोली ठोक्दै जनताको हत्या गरिरहेको थियो। यानि बन्दुकको नालबाट जनतालाई हत्या गरेर जनता विरुद्धमा उत्रिएको बेला बन्दुकको भरमा जबरजस्ती घोषणा गराइएको यो संविधान। त्यसले पनि अब सवाल प्रश्न के छ त भन्दाखेरि यो संविधान के जसले गोली ठोकेर जनतालाई दमन गरेर घोषणा गरेको हो, ती घोषणा गर्नेका लागि मात्रै संविधान हुने देश हो र जसले आफ्नो अधिकार सुनिश्चित भएन संविधानमा भनेर कालो दिवस मनाएका थिए या सडकमा उत्रिएका थिए विरोधमा, तिनलाई पनि यो संविधानले सम्बोधन गर्ने हो र तिनले पनि यो मेरो संविधान भन्न पाउने हो या नपाउने हो र तिनको लागि यो संविधान बन्ने हो कि नबन्ने हो भन्ने कुरा एउटा महत्त्वपूर्ण प्रश्न अहिलेसम्म समाधान हुन सकेको छैन। संविधान भनेको सम्पूर्ण नागरिकले, सबै समुदायले यो मेरो संविधान हो, यहाँ मेरो अधिकार सुनिश्चित छ भनेर जबसम्म उसले स्वामित्व ग्रहण गर्दैन तबसम्म त्यो संविधान शासकवर्गको त हुन सक्छ तर जनताको हुन सक्दैन। अहिलेको संविधानको अवस्था भनेको त्यही हो। र त्यसपछि आम चुनावपछि हामीले यो संविधानलाई चाहिँ के छ भने खारेज गर्ने वा सच्याउने दुईटा प्रश्नहरू हाम्रा सामुमा थिए। त्यतिखेर हामीले चाहिँ के भन्दाखेरि सजिलो बाटो दियौँ। त्यो के हो भने यो संविधानलाई पुनर्लेखन, संशोधन वा परिमार्जन गरेर भएका गलतीहरूलाई सच्याउने र उपेक्षा गरिएका, यो संविधानले उपेक्षा गरेका समुदायहरूलाई सम्बोधन गर्ने गरी यसलाई परिमार्जन गर्ने का लागि हामीले चाहिँ के छ भने मार्ग प्रशस्त गर्यौँ। तर आजसम्म त्यो हुन सकेन। यो दुर्भाग्यपूर्ण कुरा हो। अहिले पनि यो संविधान एउटा वर्गको, एउटा जातिको या एउटा जातको, एउटा शासक वर्गको मात्र संविधान बनेको जस्तो, उनीहरूले मात्र संविधानको अनुभूति गरेको र बाँकी शोषित पीडित जनताहरू, चाहे ती मधेसी समुदाय हुन्, चाहे आदिवासी जनजाति हुन्, चाहे ती दलित हुन्, चाहे ती महिला हुन्, चाहे अल्पसङ्ख्यक समुदाय हुन्, चाहे थारू हुन्, चाहे मुस्लिम हुन्, चाहे पिछडा वर्ग हुन्, चाहे चाहिँ अति सीमान्तकृत समुदायहरू किन नहोस्, उनले आफ्नो अधिकारको प्रत्याभूति गर्न पाएका छैनन् यो संविधानबाट। यो आजको यथार्थ हो। तथापि पनि यो संविधान अर्को महत्त्वपूर्ण पक्ष के हो भने नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनेको छ। यो संविधानमा पनि केही पक्षहरू छ। त्यसमा यो पक्ष, यसमा चाहिँ गणतन्त्र लेखिएको छ, सङ्घीयता लेखिएको छ, कतै कतै समावेशिता पनि लेखिएको छ, लोकतन्त्र, मौलिक हकहरू रहेका छन्, यसका विशेषताहरू। तथापि पनि यो संविधान, यति हुँदाहुँदै पनि यो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल मर्म र भावना र विगतमा भएका सशस्त्र विद्रोह, जनयुद्ध र ऐतिहासिक मधेस जनविद्रोह र आदिवासी जनजातिहरूले गरेका आन्दोलनको मर्म भावना अनुकूल छैन। त्यसका लागि हामीले संविधान संशोधन गर्नका लागि केही महत्त्वपूर्ण विषयहरू हामीले अगाडि बढाएका हौँ। त्यसमा केही विषयहरूको मात्र म चर्चा गर्न चाहन्छु। पहिलो कुरा त के हो भन्दाखेरि यो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्र लेखिएको संविधान हो।
तर त्यसको अन्तर्वस्तु सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कतिपय ठाउँमा कतिपय अवस्थामा त्यसलाई चाहिँ के छ भन्दाखेरि गति दिने खालको छैन। जस्तो राज्य पुनर्संरचनाको स्टेट रिस्ट्रक्चरिङकै कुराले राज्य पुनर्संरचना गर्ने भनेर अन्तरिम संविधान बमोजिम सरकारले उच्च स्तरीय राज्य पुनर्संरचना आयोग गठन गरेको थियो। त्यो आयोगको प्रतिवेदनमा अनुसार संविधानमा राज्य पुनर्संरचना गरेको बनियो। त्यसका मूल विशेषताहरू थिए संविधान निर्माण गर्ने आधार भनेको पहिलो पहिचानका 5 आधारहरू र सामर्थ्यका 4 आधारमा टेकेर संविधान निर्माण गर्ने आधार तयार गरेर दिएको थियो। र दोस्रो प्रदेशहरूको संरचना चाहिँ 10 प्रदेशको संरचना थियो र एउटा चाहिँ गैर भौगोलिक प्रदेशमा दिएको थियो। तर सामर्थ्य र पहिचानका आधारमा 10+1 प्रदेशको निर्माण गर्नुपर्छ भनेर राज्य पुनर्संरचना आयोगले दिएको थियो। यदि त्यो संरचनामा अगाडि बढेको भए अहिले देशको धेरै समस्याहरू हल हुने थियो, तर त्यसो गरिएन। अहिले चाहिँ के हो त भन्दाखेरि विगतमा सैकडौँ वर्षदेखि जुन वर्ग विशेष समुदायले जाति विशेष समुदायले राज्य सत्ता शक्तिमा आफ्नो हाली मुहाली गरेर आएका थिए, ती अल्पसङ्ख्यकहरू अहिले पनि चाहिँ के छ भन्दाखेरि मुलुकमा निरन्तर कसरी आफ्नो पकडमा राख्ने, कसरी चाहिँ घुमाइकन चाहिँ अव्यवहारिक अवैज्ञानिक रूपले प्रदेशको संरचना गर्ने र आफ्नो वर्चस्वलाई कायम राख्ने, त्यो वर्चस्व कायम राख्नलाई नै ध्यान दिएर बनाइएको 7 प्रदेश हो जसमा हाम्रो घोर असहमति छ। हामी चाहन्छौँ के भन्दाखेरि फेरि त्यो राज्य पुनर्संरचना आयोगले दिएको सुझावलाई आधार मानेर अहिले गरिएको संरचनालाई सच्याउनु पर्दछ। दोस्रो कुरा के हो भन्दाखेरि हामीले खोजेको संघीयता वास्तवमा कोअपरेटिभ फेडरलिजम हो, सहयोगात्मक संघीयता हो, जहाँ प्रदेशहरू चाहिँ के छ भने अधिकार सम्पन्न हुने, यानि प्रादेशिक मामलाका विषयहरू प्रदेशका अधिकारभित्र, केन्द्रका मामलाका विषयहरू सङ्घीय सरकारका अधिकार क्षेत्राधिकारभित्र रहने र रेसिडुअल राइट्सहरू चाहिँ के भन्दाखेरि तपाईँको अविशिष्ट अधिकारहरू चाहिँ के अरे प्रदेशका मातहत रहने र स्थानीय निकायहरू स्थानीय तहहरू प्रादेशिक संरचनाका क्षेत्राधिकारभित्र रहने कुरा हो, जो संसारभरि सङ्घीय प्रणालीमा रहेका छन्। तर नेपालमा ठिक उल्टो छ, प्रदेश अधिकारविहीन, केन्द्र अत्यन्त शक्तिशाली, त्यसपछि स्थानीय निकाय छ आफ्नो ढङ्गको। यो मिल्दै नमिलेको, यसलाई सच्याउ भने र प्रदेशलाई अधिकार सम्पन्न नबनाइकन सङ्घीय प्रणाली या सङ्घीय लोकतन्त्र अगाडि बढ्न सक्दैन र प्रादेशिक संरचनाहरू पहिचान र सामर्थ्यमा आधारित हुने र पूर्ण रूपले समावेशी हुने पर्ने आवश्यक हुन्छ र त्यसले मात्र चाहिँ के छ भन्दाखेरि अधिकार पनि जनताले उपभोग गराउने र राष्ट्र निर्माणमा ठुलो अभियान लगाउने र प्रदेशभित्रका जनताहरूले या भनौँ नेपाल धेरै राष्ट्रहरू मिलेर बनेको मुलुक हो। डिफ्रेन्ट नेसनालिटिजहरू एथनिक सिटीहरू र या एथनिक ग्रुपहरू रहेको यो मुलुक हो। यो मुलुकमा ती राष्ट्रियताहरूले ती राष्ट्रहरूले ती जातीय समुदायहरूले आफ्नो मामलामा आफ्नो चाहिँ के छ भने आत्मनिर्णयको अधिकार पाउनु पर्दछ। त्यो अधिकार मानव अधिकारसँग सम्बन्धित सवाल हो। मानव अधिकारको महत्त्वपूर्ण अङ्ग भनेको सामाजिक सांस्कृतिक र आर्थिक अधिकार हुन्। त्यो सामाजिक सांस्कृतिक र आर्थिक अधिकारभित्र सामाजिक सांस्कृतिक अधिकारभित्र पर्ने कुरा हो। त्यो उपभोग गर्न नेपाली जनतालाई दिया छैन, जबकि नेपाल स्वयं राष्ट्रसङ्घको र त्यो महासन्धिले अनुमोदन गरेको राष्ट्र हो। ती सबै कुराहरूलाई ध्यानमा दिएर अहिलेको राज्य पुनर्संरचनाले अत्यन्त चाहिँ विसङ्गतिहरू पैदा गरिसकेको छ, यसलाई सच्याउनु पर्छ भन्ने हाम्रो। दोस्रो कुरा के हो भन्दाखेरि शासकीय स्वरूप। अहिलेको शासकीय स्वरूप जुन संविधानले अँगालेको छ, कुन शासकीय स्वरूप? वेस्टमिन्स्टर मोडलको सङ्घीय प्रणाली हो भने त्यो पनि होइन। सङ्घीय प्रणालीमा 2वटा महत्त्वपूर्ण विशेषता हुन्छ। एउटा विशेषता के हुन्छ भने संसदीय सर्वोच्चता कायम हुन्छ र संसदीय सर्वोच्चता भइसकेपछि संसदको नेता प्राइम मिनिस्टर हुने र उसले चाहेको बेलामा जनताको बिचमा जाने र चाहिँ के छ भने मध्यावधि निर्वाचन गर्ने जस्ता चाहिँ के छ भने अधिकारहरू प्रेरोगेटिभ राइट्सहरू उनले प्राप्त गरेको हुन्छ। तर त्यो संविधानमा त छैन, संसदीय सर्वोच्चता पनि छैन र चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्रीको विशेषाधिकार पनि छैन। अब दोस्रो के हो भन्दाखेरि संसदमा बहुमत गुमाउने बित्तिकै सरकार बदलिन्छ
तर अहिले चाहिँ 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउनु पाइने जस्ता विकृतिमूलक कुराहरू राखेर यो संसदीय प्रणाली पनि होइन। विकृत संसदीय प्रणालीको विकृतिलाई नकल गरे मात्रै हो, न अरू प्रणाली नै हो। यस्तो किसिमको चाहिँ के छ यो वर्ण सङ्करलाई मुलुकलाई धान्दैन। अर्को कुरा के हो त भन्दाखेरि यो संसदीय प्रणाली यो साम्राज्यवादीहरूले लादेको प्रणाली हो। भन्दाखेरि संसदीय प्रणाली वेस्टमिन्स्टर मोडल 2 तरिकाले संसारमा अगाडि आएका। एक ब्रिटिस साम्राज्य जहाँ जहाँ गए आफ्नो शासन कायम गरे ती मुलुकहरूमा संसदीय प्रणाली लादेर अनि त्यसबाट आफ्नो नियन्त्रण गरिरहने र त्यसलाई एक खालको अप्रत्यक्ष रूपले उपनिवेश बनाइराख्ने साजिस तहत अगाडि बढ्दै गएको प्रणाली हो। दोस्रो यो प्रणाली चाहिँ के हो भने राजतन्त्रहरू भएका मुलुकहरूमा यो प्रणालीहरू चलेका छन्। अधिकांश राजतन्त्र भएको मुलुकमा चाहिँ के छ भन्दाखेरि वेस्टमिन्स्टर मोडलै छ। किन ब्रिटिसको नकल हो। धेरैमा केही ठाउँमा राम्रा पनि भएका छन्, गरेका छन् कुनै मुलुकमा, त्यो अलग अपवादका कुराहरू। तर जुन मुलुकहरू गणतन्त्रमा आए, राजतन्त्रलाई फाले या साम्राज्यवादी उत्पीडनबाट मुक्ति भए ती मुलुकहरू दुनियाँमा अधिकांश मुलुकहरूले जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीमा गएका छन्। हामी नेपाल जस्तो देशमा संसदीय प्रणाली या वेस्टमिन्स्टर मोडल पूर्ण रूपले असफल भएको छ। यहाँ राजनीतिक अस्थिरता, राजनीतिक भ्रष्टाचार, सांसदहरूको खरिद बिक्रीदेखि लिएर अनेक विकृतिहरू, भ्रष्टाचार लगायतका थुप्रै विकृति विसङ्गतिहरू नेपाल लगायत विभिन्न मुलुकमा यो वेस्टमिन्स्टर मोडलमा देखा परेको छ र नेपालमा त यो असफल भइसकेको छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारिणी राष्ट्रपति र समानुपातिक प्रतिनिधित्व हुने गरी, सबै समुदायको समानुपातिक प्रतिनिधित्व हुने गरी समानुपातिक निर्वाचन प्रणालीद्वारा संसद, प्रत्यक्ष जनताबाट निर्वाचित कार्यकारिणी राष्ट्रपति, जनताबाट समानुपातिक प्रतिनिधित्व भएको समानुपातिक निर्वाचन प्रणालीद्वारा निर्वाचित संसदले मात्रै चाहिँ के छ भन्दाखेरि अहिलेको जुन यहाँले राजनीतिक जटिलताहरू देख्नु भएको छ, दलहरूमा अस्थिरता हुने, संसदहरू तपाईँको चाहिँ खरिद बिक्री हुनेदेखि लिएर चाहिँ के छ भन्दाखेरि सरकार अस्थिर रहने जस्ता विकृतिहरूको अन्त्य हुनेछ। त्यो आजको नेपालको आवश्यकता हो र यो आवश्यकतालाई पुरा गर्नका लागि संसदीय प्रणालीले सम्भव छैन। अहिले भ्रष्टाचारकै तुलनामा गर्ने हो भने संसारभरिको रिपोर्ट हेर्दाखेरि जुन मुलुकमा वेस्टमिन्स्टर मोडल छ त्यति मुलुकमा सबभन्दा बढी भ्रष्टाचार छ। ती मुलुकहरू भ्रष्ट देश जानिन्छ र त्यस कारणले चाहिँ के छ भन्दाखेरि यसमा परिवर्तन हामीले चाहेका हौँ, संशोधन चाहेका हौँ। अर्को रह्यो के छ भने निर्वाचन प्रणाली। अहिले मिश्रित निर्वाचन प्रणाली अपनाइएको छ। समानुपातिक र प्रत्यक्ष दुईटैलाई मिक्स गरिएको छ। यो मिश्रित निर्वाचन प्रणालीमा दुवैमा विकृति छ, प्रत्यक्षतर्फ पनि समानुपातिकतर्फ पनि। अब समानुपातिकतर्फ राजनीतिमा नै नलागेका नातागोता कस्ता विकृतिबाट चाहिँ के समानुपातिकबाट उम्मेदवारहरू छानिएको आज सबैले देखेकै हो। यस्ता कुराहरू बन्द गर्नुपर्छ। र अर्कोतर्फ जुन प्रत्यक्ष राखिएको छ यो अत्यन्त महँगो निर्वाचन प्रणाली। यसमा त के छ भन्दाखेरि उही भूमाफियाहरू, कालाबजारीहरू या कर्पोरेट हाउसका प्रतिनिधिहरू या ठुलै शक्ति केन्द्रका उम्मेदवारहरूले चुनाव जित्ने सम्भावना बढी हुन्छ। यति अत्यन्त महँगो चुनाव, एउटा वार्ड अध्यक्ष लड्न पनि लाखौँ खर्च गर्नुपर्ने, शासक लड्नको लागि पनि चाहिँ करोडौँ खर्च गर्नुपर्ने, संसदको त कुरै छोडिदिउँ। यतिको चाहिँ के छ भन्दाखेरि महँगो निर्वाचन प्रणाली र विकृतिमूलक यस्तो निर्वाचन प्रणालीमा मनी पावर, मसल्स पावर, कास्टिजम अनि चाहिँ के छ धर्म, अनेक खण्डका विकृतिहरू समेत चाहिँ के छ भन्दाखेरि यस निर्वाचन प्रणालीमा रहेको हुन्छ। र यो निर्वाचन प्रणालीमा अर्को विकृत पक्ष के हो भन्दाखेरि दलितहरू कहीँ पनि प्रत्यक्ष निर्वाचनले अपवाद स्वरूप जितिरहेको छैन। महिलाहरू प्रत्यक्ष निर्वाचन प्रणालीबाट आउनु सम्भवै छैन, धेरै कम अपवाद मात्रै हो। त्यस्तै गरिकन चाहिँ गरिबहरू र विपन्न वर्गका व्यक्तिहरू, किसान मजदुरहरूको यो देश हो, गरिबहरूको देश हो। यसमा चाहिँ के छ भन्दाखेरि यो प्रणालीबाट चुनावै जित्न सक्दैन। यहाँले हेर्नु होला एकचोटि संसदको पहिलो चुनावमा धेरै विचार र लोकल मुद्दाहरू, स्थानीय सवालहरू, प्रादेशिक सवालहरूलाई उठाएर आएका धेरै पार्टीहरू थिए।
तर विगतको संसदीय निर्वाचनमा सबै हराए। किन हरायो भने साधन स्रोत शक्ति पुग्दैन भनेपछि यो पार्टी भने यो पार्टीहरू चाहिँ के छन् अस्तित्वै सङ्कटमा पार्ने यस्तो निर्वाचन प्रणाली कसरी लोकतान्त्रिक हुन सक्दछ। त्यसै गरिकन चाहिँ के छ भन्दाखेरि यो शासन प्रणालीको सबभन्दा विकृत रूप भनेको चाहिँ के हो भन्दाखेरि समावेशीकरण हुनै नसक्ने, प्रत्यक्ष निर्वाचन पनि समावेशी नहुने। समावेशी लोकतन्त्र नेपालको मूल्य र मान्यता हो, त्यो प्राप्त गर्न नसकिने। अर्को चाहिँ के त भन्दाखेरि यसमा जहिले पनि अल्पसङ्ख्यकको शासन छ। अहिले भनौँ न भारतमा 2/3 बढी सिट ल्याएको भाजपा छ, भारतीय जनता पार्टी। उनको भोट कति पर्सेन्ट आएको छ भन्दाखेरि 30%। 70% त विपक्षमा छ तर पनि शासन उनको हुन्छ। नेपालमा पनि के छ भने 15%, 20%, 30% भोट ल्याउने पार्टी सरकार चलाउने, तर 60%, 70%, 80% चाहिँ भोट दिने जनताको पार्टीहरू चाहिँ बाहिर रहने भन्दाखेरि यो बहुमतको शासन पनि होइन। यो बहुमतको नाममा अहिले पनि अल्पमतले शासन गर्ने प्रणाली हो। त्यस कारणले चाहिँ के छ भन्दाखेरि यो मिश्रित प्रणालीलाई हटाएर हामी के भन्छ होला सुधार गरेर चाहिँ के हो भन्दाखेरि समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ। समानुपातिक सबै समुदायको समानुपातिक प्रतिनिधित्व हुने नम्बर 1। दोस्रो चाहिँ के छ भने समानुपातिक निर्वाचन प्रणालीमा व्यक्तिले चाहिँ के छ भन्दाखेरि दललाई मत हाल्ने, विचारलाई मत दिने, आफ्ना जातपात कसले रक्सी खुवाउँछ, को राँगा काट्छ, को भैँसी काट्छ, को सुँगुर काट्छ त्यसलाई भोट दिने होइन, कुन पार्टीको विचार के छ त्यसलाई भोट दिने हो। त्यहाँ उम्मेदवारको पनि अवसर दिन सकिन्छ, रहन सक्छ, या उम्मेदवार कुन मन पर्यो, पार्टी कुन मन पर्यो, त्यस्तो पनि त्यो पनि समानुपातिक निर्वाचन प्रणाली नै हो। त्यस कारणले चाहिँ के हो भन्दाखेरि समानुपातिक निर्वाचन प्रणालीमा एउटा भोट पनि खेर जाँदैन। त्यस कारणले समानुपातिक निर्वाचन प्रणाली नै उपयुक्त छ र अहिलेको निर्वाचन प्रणालीलाई चाहिँ के छ भन्दाखेरि संशोधन गरेर समानुपातिक निर्वाचन प्रणालीमै उपयुक्त हुन्छ। अर्को रहेको छ संशोधनको लागि महत्त्वपूर्ण पक्ष के हो भने न्याय प्रणाली। अहिले व्यवस्था चाहिँ सङ्घीय प्रणाली छ, विचित्रको कुरा छ, अनि न्याय प्रणाली चाहिँ के छ भन्दाखेरि एकात्मक छ। सङ्घीय शासन प्रणालीमा न्याय प्रणाली यानि न्यायिक संरचना पनि सङ्घीय हुनुपर्दछ, नम्बर 1। नम्बर 2 चाहिँ के हो भन्दाखेरि दलीय प्रभावबाट चाहिँ के हो भन्दाखेरि न्यायालयलाई अलग राख्नुपर्दछ। अहिलेको चाहिँ के छ भने नियुक्ति प्रणालीले चाहिँ के छ भन्दाखेरि दलीय प्रभावहरू देखिन्छ। अब संसदमा सांसद भएको मान्छे पनि न्यायाधीश हुने, पार्टीका कार्यकर्ताहरू न्यायाधीश हुने, अनि मोलतोलका आधारमा पनि न्यायाधीश हुने जस्तो न्यायाधीशको नियुक्ति प्रणालीले स्वतन्त्र र निष्पक्ष न्याय पालिकाको कसरी कल्पना गर्ने। त्यस कारणले यो नियुक्ति प्रणाली, बर्खास्ती प्रणाली जस्तामा संशोधन गरेर राजनीतिक भागभण्डा र राजनीतिबाट टाढा राखेर स्वतन्त्र र निष्पक्ष न्याय प्रणाली हुनुपर्दछ, एउटा कुरा। र न्याय प्रणालीमाथि न्यायपालिकामाथि कार्यपालिकाको र व्यवस्थापिकाको चाहिँ के छ भन्दाखेरि दबाव या वर्चस्व रहनुहुन्न। साक्षीय स्वरूपमा पनि मैले के भनेको थिएँ भन्दाखेरि राष्ट्रपति प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीमा जाँदाखेरि न्यायपालिका अलग हुन्छ, कार्यपालिका अलग, व्यवस्थापिका अलग हुन्छ। तिनटैको एक अर्कासँग सम्बन्धित हुन्छ तर एक अर्कामाथि ओभरल्यापिङ हुँदैन। संसदीय प्रणालीमा चाहिँ के हुन्छ नि सरकारले त्यही दलले सरकार बनाउने, त्यही संसदले कानुन पास गर्ने, त्यही सरकारले न्यायाधीश नियुक्ति गर्ने भने निकायहरू संवैधानिक अङ्ग हुन्छ नियुक्ति गर्ने, तर त्यो त पार्टीले नै बनाएको हुन्छ। यस्तो चाहिँ के मिक्स प्रणालीमा के हुन्छ भने शक्ति पृथकीकरणको सिद्धान्त फेल हुन्छ, त्यसले त्यहाँ काम गर्दैन। त्यस कारणले चाहिँ के छ भन्दाखेरि न्याय प्रणालीमा कोही पुनर्संरचनाको आवश्यकता छ। र अर्को पहिलो संविधान सभाले स्वीकार गरिसकेको संवैधानिक अदालतको व्यवस्था जहाँ संविधानसँग सम्बन्धित विषयहरू अनि यो सँगसँगै चाहिँ के हो त भन्दाखेरि अघि मैले एउटा कुरा फेरि म जोड्न चाहन्छु। निर्वाचन प्रणालीमा राष्ट्रिय सभाको निर्वाचन जनसङ्ख्याको आधारमा प्रतिनिधित्व छैन। लोकतन्त्रको मूल मान्यता नै के हो भन्दाखेरि जनसङ्ख्याका आधारमा प्रतिनिधित्व गर्न पाउने अधिकार, त्यो अधिकारलाई पनि यो संविधानले सुनिश्चित गरेको छैन। र यो सँगसँगै अहिले नेपालको आवश्यकता के हो भने यो विविधता भएको मुलुक हो, यसको आवश्यकता के हो भने समावेशी लोकतन्त्र हो। यहाँ
अनेकौं वेशभूषा भाषा संस्कृति समुदायका मानिसहरूको बसोबास गर्ने भएको हुनाले सबैको प्रतिनिधित्व हुने गरी समावेशी हुने गरी लोकतन्त्रलाई समावेशी लोकतन्त्र बनाउनु पर्दछ। तर जब नेपालको राजकीय संरचनागत विभेद छ, स्ट्रक्चरल डिस्क्रिमिनेसन छ भने त्यहाँ चाहिँ के छ भन्दाखेरि समानुपातिक प्रतिनिधित्व या समावेशी लोकतन्त्रको कम सम्भावना छ। यसका साथसाथै चाहिँ के छ भन्दाखेरि नेपालमा राजनीतिक, आर्थिक र सामाजिक रूपले बहिष्करणमा पारिएका समुदायहरूलाई तल्लो निकायदेखि लिएर माथिल्लो निकायसम्म, गाउँपालिकादेखि लिएर संसद र सरकारदेखि लिएर विभिन्न निकायहरूसम्म जबसम्म समानुपातिक प्रतिनिधित्व हुँदैन, उनीहरूले भागीदारी पाउँदैनन् निमुखा जनताले, तबसम्म लोकतन्त्र गणतन्त्रको के अर्थ हुन्छ र? त्यसकारणले लोकतन्त्रलाई समावेशी लोकतन्त्र बनाउन पनि यो संविधानलाई संशोधन गर्नुपर्दछ। अर्को कुरा के हो भन्दाखेरि हुन त संविधानको धारा 42ले केही हदसम्म सामाजिक न्यायको कुरा गरेको छ, तथापि पनि अहिले चाहिँ के छ भने सामाजिक सुरक्षा बिना सामाजिक न्यायको कुनै अर्थ हुँदैन। सामाजिक सुरक्षा खास गरिकन अति विपन्न वर्ग, असहाय, अनाथ, वृद्धा, अशक्त, अपाङ्गता भएका व्यक्ति र बेरोजगार, रोजगार नपाएका बेरोजगारहरू, अशक्तहरूलाई घाँस बाँस कपासको व्यवस्था या त्यो प्राप्त गर्ने बाँच्ने अधिकार छ। त्यो बाँच्ने अधिकारका लागि चाहिँ के हो भन्दाखेरि सामाजिक सुरक्षालाई संविधानले प्राथमिकताका साथ अगाडि बढाउनु पर्छ, जुन प्रावधानले चाहिएको छ। यो सँगसँगै चाहिँ के छ भन्दाखेरि सामाजिक न्यायको प्रत्याभूति गर्नु। सामाजिक न्याय भन्ने शब्द त परेको छ, तर संविधानमा त्यसको उचित व्यवस्थापन छैन, उचित ढङ्गले त्यसलाई राखिया छैन। त्यसैले सामाजिक न्याय भन्दाखेरि नै भनेको के हो भने धन, स्वास्थ्य, न्याय र अवसरमा समान रूपले सबैको पहुँच हुने व्यवस्था नै सामाजिक न्याय हो। राज्यले प्रदान गर्ने सेवा सुविधा र अवसरको पहुँच, आर्थिक स्रोत साधन र शक्तिको वितरणमा सबैको पहुँच हुने र बहिष्करणमा पारिएका समुदायहरूको समावेशीकरण हुने र असमानता र विभेद र शोषणको अन्त्य हुने, खास गरिकन महिला, दलित, मधेसी, आदिवासी जनजाति, अल्पसङ्ख्यक समुदाय, मुस्लिम, थारू र लैङ्गिक अल्पसङ्ख्यक समुदायहरू र व्यापक रूपमा रहेका गाउँमा बन्धुवा मजदुरहरू, हरुवा, चरुवा, कमैया जस्ता जुन रहेका छन्, बाल मजदुरहरू, बन्धुवा मजदुरहरू, यी यस्ता खालका विकृतिलाई अन्त्य गरेर उनीहरूलाई पनि चाहिँ के छ भने साधन, स्रोत, शक्ति र अवसरको पहुँचमा ल्याउनु नै सामाजिक न्याय हो। र सामाजिक न्याय बिना लोकतन्त्र र गणतन्त्रको कुनै अर्थ रहँदैन। त्यस कारणले यी समुदायहरूलाई को सामाजिक न्याय दिलाउनका लागि नेपालमा संविधानमा चाहिँ ठोस प्रावधान राख्नै पर्दछ। त्यसका लागि पनि संविधान संशोधनको आवश्यकता छ। यो सँगसँगै चाहिँ के हो त भन्दाखेरि मुलुकको विकासका लागि सुशासनको आवश्यकता छ। गुड गभर्नेन्स चाहिँ के हो भन्दाखेरि मोस्ट इम्पोर्टेन्ट हो। भ्रष्टाचार, अहिले मुलुकमा चाहिँ भ्रष्टाचार, कमिसन तन्त्र, ढिला सुस्ती, अपारदर्शिता जस्ताहरू व्याप्त छ। यसलाई अन्त्य गर्नका लागि चाहिँ के हो भने हामीले जनलोकपाल, संसदबाट निर्वाचित हुने, संसदप्रति उत्तरदायित्व रहने र शक्ति सम्पन्न चाहिँ के हो भन्दाखेरि जनलोकपालको व्यवस्था गर्नुपर्छ। अहिलेको अख्तियारले मात्रै भ्याउँदैन र त्यस कारणले जनलोकपालको व्यवस्था गर्न पनि संविधानमा संशोधन आवश्यक छ। यो सँगसँगै संविधानमा अवसरको समान वितरण र चाहिँ के छ भने रोग भोग, अभावग्रस्त, अशिक्षित, बेरोजगार व्यक्तिहरूको चाहिँ के छ भने हरूको चाहिँ के छ भने अधिकार सुनिश्चित हुन सक्दैन। उनीहरू मानवीय गरिमाबाट पनि वञ्चित रहेका छन्। उनीहरूले शोषणको विरुद्धको अधिकार उपभोग गर्न सक्ने अवस्था छैन। त्यसकारणले चाहिँ के छ भने आर्थिक न्याय नभइकन, आर्थिक न्याय बिना, आर्थिक अधिकार बिना, सामाजिक अधिकार बिना लोकतन्त्रको कुनै अर्थ हुँदैन। त्यसकारणले सामाजिक न्याय सँगसँगै सामाजिक लोकतन्त्र र आर्थिक लोकतन्त्र हुनुपर्छ। आर्थिक न्याय र लोकतन्त्र के अरे सामाजिक न्याय सहितको व्यवस्था गर्नका लागि अहिलेको संविधानको संशोधन आवश्यक छ। यो सँगसँगै चाहिँ के हो त भन्दाखेरि हजारौँ वर्षदेखि
अपमानित अवहेलित अवस्थामा रहेका दलित समुदायहरू, महिलाहरू, भूमिहीन गरिब निसहाय जनताहरू चाहिँ के छन् भन्दाखेरि और शिक्षा स्वास्थ्यका क्षेत्रमा अति पछाडि परेका जनताहरूलाई भागीदारी न्यून छ, नामात्रको छ, सदा पनि छैन। तिनीका लागि चाहिँ के छ भने धेरै मुलुकहरूले यस्ता अल्पसङ्ख्यकहरू, यस्ता पिछडिएकाहरूलाई चाहिँ के छ भने पोजिटिभ एक्सन, सकारात्मक विवेक या अफर्मेटिभ एक्सन चाहिँ के छ भन्दाखेरि को माध्यमबाट उनीहरूको चाहिँ के छ भन्दाखेरि रोजगारीको अवसर, शिक्षाको अवसर, स्वास्थ्यको अवसर दिएका छन्। र त्यसका लागि चाहिँ विशेष प्रावधान भनेको आरक्षणै हो। आरक्षण बिना पछाडि परेको पछाडि नै रहन्छ। प्रतिस्पर्धा, अहिलेको प्रतिस्पर्धाको युगमा शोषित पीडित जनताले साधन स्रोत सम्पन्न र शक्तिशाली वर्गसँग प्रतिस्पर्धा गर्न सक्दैन र जो प्रतिस्पर्धा गर्न सक्दैन बाँच्न पाउँदैन। यो खुला छुटमा हेर्ने हो भने यो अहिलेको उदारीकरणको युगमा, नवउदारवाद युगमा चाहिँ के छ भन्दाखेरि ग्लोबलाइजेसनको युगमा चाहिँ के हो भन्दाखेरि सामाजिक, आर्थिक र सांस्कृतिक रूपले पछि परेका जनताहरूलाई चाहिँ विशेष व्यवस्था, आरक्षणको व्यवस्था गर्ने, सकारात्मक विभेदका व्यवस्थाहरू गरेर चाहिँ के छ भने राज्यले नै समेट्नुपर्छ। जसको कोही छैन सहारा, तिनको सहारा राज्य बन्ने गरी संविधानमा संशोधन गर्नुपर्दछ। त्यसै गरिकन चाहिँ के हो त भन्दाखेरि नेपालमा अनेक वेशभूषा, भाषा, संस्कृति, जात, जाति, धर्म, रीतिरिवाज रहेको मुलुकहरू र नेपाल धेरै चाहिँ के छ भन्दाखेरि जाति वा राष्ट्रहरू मिलेर बनेको एउटा मुलुक हो, बहुराष्ट्रिय मुलुक हो नेपाल। सबै राष्ट्रियताहरूका आफ्ना इतिहास, आफ्ना वेशभूषा, संस्कृति र पहिचान रहेका छन्। तिनीहरूको मान्यता, ती पहिचानको मान्यता र पहिचानको मान्यता दिइसकेपछि त्यसलाई राज्यको संरचनासँग जोड्ने कार्य आजको युगमा अत्यन्त जरुरी छ। र पहिचानलाई मान्यता दिन र ती पहिचानका आधारमा सङ्घीय संरचनालाई परिमार्जित गर्न पनि चाहिँ के हो त भन्दाखेरि यो संविधान संशोधन नगरिकन हुँदैन। र पहिचान हराएका समुदायहरू अन्तमा ती जाति, ती भाषा जसको हराएका छन्, पहिचान विहीन बनेका छन्, तिनको अस्तित्व समाप्त भएर जान्छ। यो खतरनाक स्थितिलाई अन्त्य गर्नको लागि यो संविधान संशोधन गर्नुपर्छ। र त्यसै गरी अहिले पनि संविधानले चाहिँ एउटै भाषा एउटै भेषको पुराना पञ्चायतकालीन संविधानकै नक्कल गरेर देखिन्छ। अहिले पनि एउटा भाषा बाहेक अरू भाषा सरकारी कामकाजको छैन। त्यस कारणले चाहिँ के छ भने बहुभाषिक राष्ट्रिय नीति हुनुपर्दछ र सबैले समान भाषिक अधिकार पाउनुपर्दछ र बहुभाषिक सरकारी भाषिक नीति हुनुपर्दछ। नागरिकता समस्यालाई हल गर्ने मैले योभन्दा अगाडि राज्यको बहुभाषिक नीति र सबै भाषालाई समान अधिकार दिनुपर्दछ। एकल भाषीय नीतिलाई लाद्नु हुँदैन। एउटै भाषा एउटै भेषको नीति निरङ्कुश पञ्चायतकालको नीति हो। अहिले गणतन्त्रकालमा पनि त्यही नीति बोकेर हिँडेर कुनै लक्ष्य प्राप्त हुँदैन र बहुभाषिक मुलुकमा एक भाषिक नीति गलत हो। त्यसैले बहुभाषिक नीतिमा जाने र एकभन्दा बढी भाषालाई सरकारी कामकाजी भाषा दिने रूपमा मान्यता दिने र सबै भाषालाई समान अवसर दिनुपर्दछ। त्यसै गरिकन नेपालमा चाहिँ के हो भन्दाखेरि नागरिकताको ठुलो समस्या छ। विगत कालमा भएका नागरिकता कानुनको त्रुटि, संवैधानिक व्यवस्थाको त्रुटिले गर्दा लाखौं नेपालीहरू आज पनि नागरिकताबाट वञ्चित भएका छन् र नागरिकता समस्यालाई सधैँका लागि हल गर्न पनि यो संविधानमा संशोधन नगरिकन हुँदैन। किनभने यो संविधानै नागरिकतामा सबै नागरिकले नागरिकता पाउने आधारित छैन। र अर्को चाहिँ के हो त भन्दाखेरि माइनोरिटी राइट्स, अल्पसङ्ख्यक समुदायका अधिकारहरू। अल्पसङ्ख्यक भनेको खास गरिकन जातीय आधारमा अल्पसङ्ख्यकहरू यानि एथनिसिटीको आधारमा अल्पसङ्ख्यकहरू, भाषिक अल्पसङ्ख्यकहरू र धार्मिक अल्पसङ्ख्यकहरू। ती अल्पसङ्ख्यकहरूको अस्तित्व नै सङ्कटमा परिरहेको अवस्था छ र विश्वभरि नै यहाँसम्म कि संयुक्त राष्ट्र सङ्घको मानव अधिकार सम्बन्धित अनुबन्धहरूले पनि चाहिँ के हो भन्दाखेरि अल्पसङ्ख्यकको अधिकारलाई प्रत्याभूति गर्नुपर्ने भन्ने प्रावधान चाहिँ राखिएको छ। त्यस कारणले नेपालमा पनि चाहिँ के छ भन्दाखेरि जातीय, भाषिक, धार्मिक अल्पसङ्ख्यकहरूको अधिकार राष्ट्रसङ्घीय मूल्य मान्यता अनुसार हुने गरी
नेपालको संविधान संशोधन गर्नुपर्दछ। यी मुख्य कुराहरू भए यसका अतिरिक्त के छ भन्दाखेरि अन्य धेरै समस्याहरू छन्, धेरै अधिकारसँग सम्बन्धित सवालहरू अझै पनि बाँकी रहेका छन्। तिनलाई सम्बोधन गर्न पनि यो संविधान संशोधन गर्नुपर्दछ। यो संविधान र यो प्रणाली जसले 2/3 भन्दा ठुलो जनसङ्ख्याको अधिकारलाई कुण्ठित पारेको होस्, सङ्कुचित पारेको होस्, मधेसी जनजातिहरूलाई अधिकारविहीन बनाएको होस्, दलितलाई अमानवीय तरिकाले दलितै बनेर बाँच्न विवश पार्ने खालको होस्, महिला उत्पीडन होस्, अल्पसङ्ख्यक समूहको अधिकार नहोस्, यस्तो खालको संविधानले मुलुकलाई धान्न सक्दैन। यदि यो संविधानलाई संशोधन गरिएन, परिमार्जन गरिएन भने आउने दिनमा ठुलो विद्रोह जस्ता घटनाहरू घट्न सक्छन्। त्यसकारणले चाहिँ सबै नेपालीले यो मेरो संविधान हो, सबै वेशभूषा भाषा संस्कृतिका समुदायले यो मेरो संविधान हो, चाहे ती मधेसी हुन्, चाहे हिमाली हुन्, चाहे पहाडी हुन्, सबैले यो मेरो संविधान हो भनेर स्वामित्व ग्रहण गर्ने गरी यो संविधानलाई संशोधन गर्नुपर्छ। अनि मात्रै चाहिँ के छ भने राष्ट्रिय एकता दर हुन्छ र राष्ट्रिय एकता दर होपछि राष्ट्रियता चाहिँ के छ भने अझ मजबुत भएर जान्छ। राष्ट्रियता र राष्ट्रिय एकता मजबुत भएपछि देश चाहिँ के छ भन्दाखेरि विकासमा अगाडि बढ्छ। नेपालमा साधन स्रोत सबै थोक प्रकृतिले दिएको भए पनि विकासमा चाहिँ अत्यन्त अल्प विकसित मुलुक बन्नुको कारण पनि के हो भन्दाखेरि 2/3 भन्दा बढी जनसङ्ख्यालाई संवैधानिक रूपले राज्यको संरचनाले, कानुनले, संविधानले वञ्चितीकरणमा पारिएको, सामाजिक बहिष्करणमा पारिएको, आर्थिक बहिष्करणमा पारिएको, राजनीतिक बहिष्करणमा पारिएको र अधिकारविहीन बनाइराखेको र अवसर अधिकार र न्यायबाट वञ्चित पारिएकै कारणले चाहिँ के भने नेपाल दरिद्रै रहेका हुन्। यो दरिद्रताबाट मुक्ति, राजनैतिक स्थिरता, राष्ट्रिय एकता बलियो बनाउनका लागि संविधानलाई समय सापेक्ष रूपमा संशोधन गरी परिमार्जन गर्नुपर्दछ। यदि परिमार्जन गरेन भने विगतमा भएका संविधानहरूको जस्तै दुर्दशा र दुर्घटना यो संविधानले पनि भोग्नुपर्ने निश्चितै छ। त्यसैले हाम्रो प्रयास चाहिँ के हो भन्दाखेरि सहज ढङ्गबाट संविधान संशोधन गरी परिमार्जन गर्ने, सुधार्ने, त्रुटिहरूलाई सच्याउने कार्यलाई यथाशीघ्र गर्नुपर्छ। र त्यो माग हामीले जुन संविधान सभामा उठाएको बेलामा हामीले सडकबाट उठाएका थियौँ, हामीले चाहिँ के छ भन्दाखेरि संविधानको मसौदा तयार गर्दाखेरि उठाएका थियौँ, त्यो पनि अझ नमान्दाखेरि संविधान जारी हुँदा उठाएका थियौँ, जारी भइसकेपछि उठाएका छौँ। यो देश र जनताका हितमा रहेको, राष्ट्रिय एकताको पक्षमा रहेको र लोकतन्त्र, गणतन्त्र र सङ्घीयताको पक्षमा रहेको हुनाले त्यसलाई सम्बोधन गर्नलाई संविधान संशोधन अपरिहार्य र अनिवार्य नै छ। हाम्रो पार्टीले हिजोको मधेसी जनअधिकार फोरम, सङ्घीय समाजवादी फोरम हुँदै समाजवादी पार्टी हुँदै अहिले जनता समाजवादी पार्टीको रूपमा रूपान्तरित भएका छौँ। राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी एकीकृत भएर र जनता समाजवादी पार्टी नेपालले मैले यहाँहरूसँग हाड्ने निवेदन गरेका संविधानका अन्तर्वस्तुहरू संशोधनको विषयलाई, संविधान संशोधनको विषयलाई हिजो पनि उठाउँदै आएका हौँ, आज पनि उठाइरहेका छौँ। र यो संविधान संशोधन गरेर जनताको अधिकार सम्पन्न नहुन्जेलसम्म हामी यो विषयलाई उठाइ नै रहनेछौँ, यसका लागि लडी नै रहनेछौँ, सङ्घर्ष गरि नै रहनेछौँ। चाहे सदनमा होस् या सडकमा होस्, हाम्रो सङ्घर्ष हिजो पनि जारी थियो, आज पनि जारी छ र भोलि पनि जारी रहन्छ। जबसम्म संविधानमा विभेदकारी प्रावधानहरू, असमानताका प्रावधानहरू रहिरहन्छ, जबसम्म लोकतन्त्र, समावेशी लोकतन्त्र, सङ्घीयता र गणतन्त्र पहिचान र समानुपातिक समावेशीकरणको मुद्दा हल हुँदैन संवैधानिक र कानुनी रूपले, तबसम्म हाम्रो सङ्घर्ष जारी नै रहिरहनेछ। हवस् त अध्यक्षज्यू, सूचनामूलक र विश्लेषणात्मक सम्भाषणमा आफ्नो अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। आदरणीय दर्शक मित्रहरू, श्रोता मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको संवादमा आफ्नो प्रतिक्रिया दिनुहुन अनुरोध गर्दछु। साथै यो युट्युब च्यानललाई सेयर तथा सब्सक्राइब समेत गरिदिनुहुन अनुरोध गर्दै म विनोद कुमार विश्वकर्मा र प्राविधिक साथीहरू राधेश्याम विश्वकर्मा र वीरेन्द्र ठाकुर यहाँबाट बिदा हुन्छौँ। हस्त धन्यवाद।